नमस्ते। म तपाईहरुलाई गाडीको ब्रेक, क्लच, एक्सिलेटर, गियर कसरी लाउने र कसरी गाडी अगाडि सार्ने भनेर तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। कृपया राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। सर्वप्रथम त गाडी चलाउनु भन्दा अगाडि सिटमा बसिसकेपछि पहिलो भनेको हामीले सिट बेल्ट बान्नु पर्छ हैन। यो चाहिँ यसरी अब हामीले सिट बेल्ट बान्यौ हैन। अनि त्यसपछि हामीलाई सिट कस्तो कम्फर्टेबल छ कि छैन, अगाडि पछाडी हैन गर्ने, आफूलाई कसरी कम्फर्टेबल हुन्छ हैन, त्यसरी चाहिँ सिटलाई गर्ने। अनि त्यसपछि हामी हजुर तपाईहरुलाई अहिले हामी एबीसी को बारेमा बताउन गइरहेको छु। जस्तै हामी स्कुल पढ्दा थियौं एबीसी गरेर पढिन्थ्यो भने अब गाडीमा चाहिँ ठिकै त्यसको उल्टो हुन्छ। जस्तै यसलाई चाहिँ ए भन्छ एक्सिलेटर है, अनि यसलाई चाहिँ बी भन्छ ब्रेक, अनि यसलाई चाहिँ सी भन्छ क्लोज। ध्यान दिएर हेर्नुस् है, ए बी सी है त। अब तपाईहरुलाई यो एक्सिलेटर, ब्रेक, क्लजले एबीसी ले के काम गर्छ भन्ने बारेमा बताउन गइरहेको छु हैन। जस्तै ए देखि सुरु गरौँ। यो भनेको एक्सिलेटर हो। यसले चाहिँ गाडीलाई अलिकति रेस, यो दबाएपछि रेस अलि स्पिडमा हिँड्छ गाडी हैन। अनि यो चाहिँ ब्रेक, हामीले गाडी रोक्नु परेमा लिने गरिन्छ। अनि यो चाहिँ सी क्लोज, यो चाहिँ हामीले गाडी कन्ट्रोल गर्न अथवा गियर चेन्ज गर्नको लागि चाहिँ लिन्छ। अनि जस्तै तपाईले कुन खुट्टाले चाहिँ ब्रेक लाउने, एक्सिलेटर लिने र क्लोज लिने भन्ने बारे बताउन गइरहेको छु हैन। यो चाहिँ तपाईको बायाँ खुट्टाले चाहिँ क्लोज मात्र लिने हैन, यसको काम क्लोज मात्र लिने हो। र यो दायाँ खुट्टाले चाहिँ एक्सिलेटर प्लस रोक्नु परेमा ब्रेक। हामीले गाडी हिँडालियो अनि रोक्नु परेमा हामीले यो एक्सिलेटरलाई छोडेर ब्रेकतिर जान्छौँ यसरी। अब तपाईहरुलाई मैले ह्यान्ड ब्रेकको बारेमा भन्न गइरहेको छु। जहिले पनि गाडी रोकिसकेपछि उकालो होस् चाहे ओह्रालो, त्यहाँ चाहिँ तपाईले यसरी ह्यान्ड ब्रेक तान्नु भयो, यो ब्रेक लागिराखेको छ, तपाईको गाडी अगाडि बढ्दैन र पछाडी पनि सर्दैन। र गाडी लिएर हिँड्नु भन्दा पहिला ह्यान्ड ब्रेक लागेको छ छैन त्यो तपाईहरुले यसरी तल झारेर अनि गाडी स्टार्ट गरेर लिएर हिँड्न सक्नुहुन्छ। अब म चाहिँ तपाईहरुलाई गियर सम्बन्धी बताउन गइरहेको छु। जस्तै गियर कसरी लाउने। अनि जस्तै गियर लाउन भन्दा अगाडि पहिला हामीले चाहिँ क्लच लिन्छौँ पुरा, अनि एक गियरमा हाल्छौँ, अनि बिस्तारै हामीले यसरी उठाउँछौँ, क्लच छोड्दै जान्छौँ, एक्सिलेटर हल्का दिन्छौँ, गाडी हिँड्यो। अब जस्तै स्टियरिङको बारेमा भन्न गइरहेको छु तपाईलाई। जस्तै हामी दायाँ यता जानु, बायाँ जानु छ भने हामीले यो पुरा काट्छौँ, बायाँ जान्छ। र हामी दायाँ जानु छ भने यो दायाँ काट्छौँ, राउन्ड लिन्छौँ, यो दायाँ हिँड्छ। अब हामी स्ट्रेट जानु छ भने हामी सिधा हिँड्छौँ। अब तपाईहरुलाई मैले कसरी स्टार्ट गर्ने भनेर भन्न गइरहेको छु। जस्तै मैले चाबी अब यहाँ हालेँ। अब म स्टार्ट गर्न गइरहेको छु। गियर न्युट्रलमा छ हैन। पहिलो प्रथम हाम्रो गियरहरु हेर्नु पर्यो, न्युट्रलमा छ। अनि यो गाडी चाहिँ यसरी क्लच लिएर अनि एकचोटी एक राउन्ड चाबी घुमाउनुहुन्छ, यसरी गाडी स्टार्ट भयो। अनि अब हामीले गाडी अगाडि बढाउन लागेको छौँ हैन। अनि हामी गियर हाल्यो, एक गियर। अब बिस्तारै हामी अब क्लच छोड्दै जान्छु, एक्सिलेटर हल्का लिन्छु, गाडी हेर्नुस् अगाडि बढ्यो, गाडी अगाडि बढ्यो। हजुर हजुर अब हामी यसलाई कसरी पछाडी गर्ने, जस्तै अब ब्याक गियर लायो त्यसरी नै, जस्तै क्लच हल्का छोड्दै जाने, एक्सिलेटर हल्का लिँदै जाने, गाडी पछाडी पनि सर्यो। अब हामी ठाउँमा पुग्यौँ। अब हामी स्टार्ट बन्द गर्नु भन्दा अगाडि पहिला ह्यान्ड ब्रेक यसरी तान्यौँ, अनि स्टार्ट बन्द गर्यो, गाडी न्युट्रलमा छ।